दो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग। न्युज नेपाल टेलिभिजन एचडीमा हरेक शनिबार साँझ 7:30 बजे युग। नमस्कार, न्युज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँलाई स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तुता सुनिल उलकको तर्फबाट। कार्यक्रम युगको आजको श्रृङ्खलामा म नेपालको महत्त्वपूर्ण ऐतिहासिक धरोहरको रूपमा रहेका पुराना महल तथा स्मारकहरूको बारेमा वर्णन गर्न जाँदैछु। नेपालमा अहिले राष्ट्रकै महत्त्वपूर्ण सम्पदाहरूका रूपमा रहेका पुराना मठ, मन्दिर, दरबार, पौवा, बौद्ध स्तूप, चैत्य, महल एवं विभिन्न स्मारकहरूको निर्माण मल्लकालमा सबैभन्दा धेरै भएको हामी पाउँछौँ। यस अर्थमा भन्ने हो भने ऐतिहासिक सम्पदाको लागि मल्लकाल स्वर्णिम युग थियो। देशमा मल्लकालपछि आएका शाहकालमा भने वर्णन गर्न योग्य कुनै महत्त्वपूर्ण महल तथा स्मारकहरू बनेको खासै देखिँदैन। शाहकालमा राजा महेन्द्रले बनाएको नारायणदिते दरबार विशेष रूपमा रहेको छ। तर यो दरबार पनि राजा महेन्द्रले बनाइसकेपछि राज्यलाई 7 करोडमा बिक्री गरेका थिए। तर शाहकालमा नै देशको आर्थिक राजनैतिक अधिकार बोकेर सर्वसर्वा हुँदै 104 वर्ष शासन गरेका राणाहरूले भने देशमा थुप्रै आफ्नो निजी महलहरू तथा स्मारकहरू बनाएका थिए। त्यसबेला आफ्नो व्यक्तिगत ऐसो आरामका लागि बनाएका यी महलहरू अहिले देशको प्रशासनिक कार्यालयका लागि महत्त्वपूर्ण भवनहरू बनेका छन्। राणाहरूले आफ्नो समयमा बनाएका ती भव्य महलहरू कुनै राज्यलाई बिक्री गरेका थिए भने कुनै उपहारमा दिएका थिए। कृष्ण शमशेरले उपहारमा दिएको शीतल निवास अहिले राष्ट्रपति भवन भएको छ भने केशर शमशेरले उपहार दिएको केशर महल तथा उनको सँगमा रहेका पुस्तकहरू समेटिएको केशर पुस्तकालय अझै रहेको छ। राणा शासनको जति नै विरोध र उनीहरूका शासनकाललाई गलत रूपमा अर्थाए पनि त्यो बेला नेपालको शान बेग्लै किसिमको रहेको थियो। सकेसम्म कसैसँग नझुक्ने राणा शासकहरू देशमा जनता सामु कठोर देखिए झैँ विदेशीहरूका सामु पनि कठोर नै थिए। जे जस्तो अवस्थामा पनि झुक्ने वा सम्झौता गर्न लालायत हुँदैन थिए। त्यसबेला जनताको आर्थिक अवस्था दरिलो नभए पनि देशको आर्थिक अवस्था भने दरिलो थियो। विश्वयुद्धमा समेत बेलायतलाई आर्थिक सहयोग गरेको थियो। तर नेपालमा भने 90 सालको महाभूकम्प आउँदा विदेशीले सहयोग गर्न चाहँदा पनि सहयोग खासै लिन चाहिएन। इतिहासका नौला र रमाइला ऐतिहासिक कुराहरू प्रत्येक हप्ता कार्यक्रम युग मार्फत यहाँहरू सामु ल्याउने म सुनिल उलक यस पटक भने राणा शासनकालमा बनेका यिनै महल तथा स्मारकहरूको कथा तथा इतिहास बोकेर आउँदैछु। यो श्रृङ्खलाबद्ध प्रस्तुति केही हप्तासम्म रहनेछ। मलाई आशा छ यहाँहरूलाई यो कार्यक्रम सँगै र सुन्न पनि मन लाग्ने हुनेछ। यहाँ राखिएका राणाकालका दरबारका तस्बिरहरू भने मदन पुरस्कार पुस्तकालयको सङ्घबाट लिएको हो। युग, द एरा, अ हिस्टोरिकल शो। उपत्यकामा घरको आफ्नै वास्तुकला प्रचलित थिए। मल्लकालदेखिका घरहरूको वास्तुकला राणाकालसम्म पनि प्रचलित र प्रिय थियो। नेवाहरू घर बनाउँदा 3.5 तला भन्दा अग्ला बनाउँदैनथे। त्यो भन्दा अग्लो मन्दिर मात्रै हुन्थे। यदि कसैले 3.5 तला भन्दा अग्ला घर बनाए भने ती दैवतुल्य मानिन्थे। घरको सबैभन्दा तल छ्याली वा छे दी हुने गर्दछ। छे भनेको घर र दी भनेको अडिएको भाग, अर्थात् घर अडिएको भाग छेदी भनिने गर्दथे। यस भागलाई सी त पनि भनिन्थ्यो, अर्थात् दाउरा राख्ने तलाका रूपमा पनि लिइन्थ्यो। दोस्रो, यो भागमा कोही पनि आउँदा बस्न सकिने साथै जनावरहरू पनि राख्न सकिने तलाका रूपमा लिइन्थ्यो। यसमाथि पहिलो तलालाई नेवा वास्तुकलाका अनुसार मात भनिने गर्दछ। मात मुख्य र महत्त्वपूर्ण तला हुने गर्दछ। यही तलामा नै धुको कथा हुने गर्दछ, जहाँ आवश्यक सामग्रीहरू सम्हालेर राखिने गरिन्छ। साथै यही तलामा नै धनेगु कथा हुने गर्दछ, जहाँ परिवारका सदस्यहरू सुत्ने गरिन्छ। मात भन्दा माथिको तलालाई चोत भनिन्छ। त्यो तला मात भन्दा माथि भएको हुँदा माथिल्लो तलाका रूपमा
च्वत भनिएको हो। यसभन्दा माथि बैङ्ग वा बुइङ्गल हुने गर्दछ। बैङ्गमा खास गरी चुलो हुने गर्दछ। बैङ्ग ठुलो भयो भने त्यहाँ पनि बैङ्ग कथा बनाइएको हुने गर्दछ। यसरी 3.5 तलाको घर बनाउने काठमाडौँको नेवा समुदायमा राणाहरूले पाश्चात्य शैलीको रूपमा न्यू क्लासिक डिजाइनका महल तथा दरबारहरू बनाउन थाले। खास गरी जङ्गबहादुरको बेलायत यात्रापछि न्यू क्लासिक डिजाइन नेपाल भित्रिएको हो। जङ्गबहादुरले बेलायतमा आधुनिक सुविधा सम्पन्न भवनहरू देखेपछि नेपालमा पनि यस्तै प्रकारको घर उपयुक्त हुने सोचेर ती बेलायती डिजाइन भित्राइएको मान्न सकिन्छ। राणाकालमा बनेका अधिकांश घरहरू न्यू क्लासिक डिजाइनमा नै बनेको हामी पाउन सक्छौँ। थापाहरूको मूल थलो थापाथली भए पनि अमरसिंह थापा भने दरबारको नजिकै रहेको सुन्धाराको दक्षिणतर्फ बस्नका लागि आए। यही उनले सानो घर बनाएर बस्न थाले। भीमसेन थापाको दरबारसँग निकट सम्बन्ध हुन थालेपछि भीमसेन थापा पनि यही बस्न थाले। पछि मुक्तियारी पाएपछि वरपरको 120 रोपनी जग्गा ओगटेर भीमसेन थापाले भव्य दरबार बनाए। भीमसेन थापाको राज्यसँगको सम्बन्ध बिग्रन थालेपछि नजरबन्दमा राखिए। भीमसेन थापाको मृत्युपछि उनको स्वामित्वमा रहेको यो दरबार पनि सरकारीकरण भयो। बिस्तारै सत्तामा उनका भतिजा माथवर सिंह थापा पुगेपछि उनले भीमसेन थापाको सम्पत्ति फिर्ता लिई यसै दरबारमा बस्न थाले। उनले त्यस दरबारमा पाटे बाघ खोरमा राखी पालेका थिए, जसले गर्दा यो दरबारको नाम नै बाघ दरबार रहन गयो। यस दरबारमा केही समय मामा माथवर सिंह थापासँग जङ्गबहादुर पनि बसेका थिए। विक्रम सम्वत 1902 मा जङ्गबहादुरले आफ्नै सहोदर मामा माथवर सिंहको हत्या गरेपछि केही समय खाली रहेको यो दरबारमा माहिला साहेबज्यू उपेन्द्र विक्रम शाह बस्न थाले। साहेबज्यूहरूकै दरबारका रूपमा रहेको यस बाघ दरबार अन्तिम पटक मोहन विक्रम शाहको अधीनमा रहेको थियो। नेपाल सीमा नजिकै भारतीय भूमिमा रहेको रामनगरको राजा भएर मोहन विक्रम शाह उतै गएपछि यो दरबार उनका सौतेला भाइ चौतरिया चन्द्र विक्रमको हात लाग्यो। विक्रम सम्वत 1990 सालमा भूकम्पले बाघ दरबारको विभिन्न भाग चर्किएपछि जुद्ध शमशेरले छोरी ज्वाइँ चन्द्र विक्रमलाई कालीमाटीमा घर बनाइदिएर जाल झेल गरी जुद्ध शमशेरले यो दरबार मर्मत गरी आफ्ना छोरा हरि शमशेरलाई दिए। थापाको पतनपछि साहेबज्यूहरू र त्यसपछि राणाको अस्तित्वमा आएपछि थापाको नाममा बनेका बाघ दरबारमा भव्य बगैँचा बनाएर यस दरबारको नाम चाहिँ बाघ दरबार बनाइदिएका थिए। तर पछि हरि शमशेरको दरबार भएपछि यस दरबारलाई हरिभवनका रूपमा चिनाउन थालियो। हरि शमशेरको मृत्युपछि उनका छोराहरूले फेरि यो दरबार नेपाल सरकारलाई बेचे। यही दरबारमा राजा महेन्द्रका 2 रानी इन्द्र राज्य लक्ष्मी तथा इन्द्र राज्य लक्ष्मी तथा रत्न राज्य लक्ष्मीको जन्म भएको थियो। थापाथली दरबार भीमसेन थापाको समयमा बागमती किनारामा रहेको गरिबहरूको बस्तीलाई जबरजस्ती हटाई थापाहरूले यसलाई आफ्ना निवास स्थान बनाएका थिए। थापाहरूको थलो भएकोले यसलाई थापाथली भन्ने गरियो। थापाको पतनपछि यस स्थानलाई जङ्गबहादुरले आफ्नो बनाए। माथवर सिंह थापाका बुबा नैनसिंह थापाले यस थापाथली दरबार बनाएका थिए। नैनसिंह थापाको छोरी गणेश कुमारीको विवाह बालनरसिंह कुँवरसँग भएपछि पनि छोरी ज्वाइँ यही दरबारमा नै रहन थाले। बालनरसिंहका 7 भाइ छोरा र 2 छोरीको जन्म यही दरबारमा नै भएको थियो। जङ्गबहादुर पनि यही दरबारमा नै हुर्केका थिए। बाल्यकालमा जङ्गेको नाम वीर नरसिंह कुँवर थियो, तर निकै चकचकेर हटी भएको हुँदा मामा माथवर सिंहले उनलाई जङ्गे भनेर बोलाउन थाले। पछि यही नामले सबैतिर प्रख्यात भए। आफ्नो नाम जङ्गे राखिदिने मामा माथवर सिंह थापा प्रधानमन्त्री बनेको समय केवल 27 वर्षका जङ्गेले गोली हानेर मारिदिए।
यसरी मामाको हत्या र पछि गगनसिंहको हत्या र पत्ता लगाउने बहानामा घटेको यो कोट पर्वपछि जङ्गबहादुर शक्तिमा आए, साथै प्रधानमन्त्री समेत बने। यसरी प्रधानमन्त्री बनेका जङ्गेले थापाथलीमा रहेको दरबार आफ्नो बनाए। थापाहरू सबै लखेटिए। थापाहरू भेटेसम्म काट्नु भन्ने आदेश भएकोले कतिपय काटिए, कतिपय भागेर विभिन्न स्थानमा बस्न थाले। पोखराका बगाले थापाहरू यसै कालका पीडितहरू हुन्। यसरी थापाथलीबाट थापा लखेटे पनि थापाहरूको नाममा रहेको थापाथलीको नाम भने मेट्न सकेनन्। जङ्गबहादुरले सोही ठाउँमा वास्तुविद रणशूर विष्टद्वारा अझ विशाल थापाथली दरबार बनाए। 42 साल पर्व पछि फेरि शमशेर राणाले जङ्ग राणाहरूलाई त्यसरी नै लखेटे। शमशेर राणाले पनि उस्तै उर्दी जारी गरे। जङ्गहरू भेटेसम्म काट्नु भनेपछि कति काटिए, कति भागेर गए। पोखरामा भएका राणाहरू पनि यही समय लखेटिएका जङ्गबहादुरका सन्ततिहरू हुन्। मनहरा दरबार। मनहरा दरबारको तस्बिर भेटिएको छैन। मनहरा दरबार नुवाकोट दरबार जस्तै 7 तले बनाइएको थियो। जेठा दाजु भीम प्रताप जङ्गको बुबाको कुटाइबाट अचानक मृत्यु भएपछि जगत जङ्ग बाबु जङ्गबहादुरदेखि निकै डराउन थाले। विक्रम सम्वत 1904 फागुन 20 गते जन्मेका जगत सिंहले बाबुले आफ्नो लागि बनाइदिएको थापाथलीको दरबार आफ्नो छोरा युद्ध प्रताप जङ्गलाई सुम्पिएर 12 किलोमिटर टाढा मनोहरा नदी किनारमा गोठाटार अधिकारी गाउँदेखि पूर्व करिब 500 मिटर रोपनी जग्गा ओगटेर 7 तले दरबार बनाई बस्न गए। यो दरबार सो समयको गगनचुम्बी महलमा पर्दथ्यो। महलको बुर्जामा बसेर चारैतिर टाढा टाढासम्म हेर्न सकिन्थ्यो। यो दरबार मनोहरा नदी किनारमा रहेको हुँदा मनोहरा दरबार भनेर चिनिन्थ्यो। जङ्गबहादुरको समयमा सबै दरबार रणशूर विष्टले नै बनाएको हुँदा यो दरबार पनि रणशूर विष्टले नै बनाएको अनुमान गर्न सक्दछौँ। विक्रम सम्वत 1942 मङ्सिर 8 गते राति 9 बजे ज्योतिषीले दिएको साइतमा प्रधानमन्त्री रणोदीपको हत्या गरेर वीर शमशेरले सत्ता हातमा लिए। ब्रिटिस सरकारको निमन्त्रणामा दिल्लीमा सैनिक परेडको लागि जान आवश्यक भन्दै 3000 सेना र हात हतियारको जिम्मा लिएका वीर शमशेरले मौकाको फाइदा लिँदै तिनै सेनाको सहयोगले आफ्नो षड्यन्त्र सफल पारे। विक्रम सम्वत 1935 मा दरबार बनाई बस्न थाले पनि यो दरबारमा धेरै समय बिताउन पाएनन्। 38 साल काण्डमा धीर शमशेरको अनुरोधमा कम्पनी सरकारले भारतमा उपचारका लागि पुगेका उनलाई 1938 असार 12 मा पकडी चुनार जेलमा राखे। त्यहाँबाट 1942 मा भागेर आएका उनलाई पुनः नेपालमा पकडेर नेपालकै कैदमा राखे। त्यहाँबाट उनीले 1942 असारमा जेलमुक्त भएका थिए। जेलमुक्त भएपछि आफ्नो मनोहरा दरबारमा बस्न पाएका उनी 5 महिनापछि त्यही दरबारमै केवल 38 वर्षको उमेरमा सैनिकको गोलीबाट जीवन त्याग गरे। नारायणहिटी दरबार। ढोकल सिंह बस्न्यातको घर रहेको स्थानलाई चौतरिया फतेह जङ शाहले जबरजस्ती आफ्नो निवास बनाएका थिए। कोत पर्वमा चौतरिया सबैको निर्मूल भएपछि जङ्गबहादुरले आफ्ना भाइ रणोदीप सिंहको लागि दरबार बनाइदिएका थिए। विक्रम सम्वत 1934 मा रणोदीप प्रधानमन्त्री हुँदा यही दरबारमै शपथ लिएका थिए। त्यसै दिनबाट यस दरबारलाई प्रधानमन्त्री निवास बनाइएको थियो। विक्रम सम्वत 1942 मङ्सिर 9 गते श्री 3 रणोदीपको हत्या यही दरबारभित्र भएको थियो। आफ्नै सहोदर ठुलो बुबा रणोदीप हत्या गरी प्रधानमन्त्री बनेका वीर शमशेरले नेपाली आर्किटेक्ट जोगवीर स्थापितको डिजाइनमा नारायणहिटी राजदरबार बनाई आफ्ना जुवाई पृथ्वीवीर विक्रम शाहलाई बस्ने व्यवस्था मिलाएका थिए। यस अगाडि हनुमान ढोका दरबारमा बस्दै आएका शाह राजाहरूको दरबार नारायणहिटी दरबार बन्न पुग्यो। यस दरबार परिसरमा नारायणको मन्दिर हुनु र पश्चिम ढोकामा हिटी पानीको धारा भएकाले यस दरबारको नाम नारायणहिटी दरबार रहन गएको हो।
सेतो दरबार। विक्रम सम्वत 1949मा श्री 3 वीर शमशेरले आफ्नै लागि यो दरबार बनाएका थिए। त्यस बेलाका प्रख्यात वास्तुविद जोगवीर नाय भनेर चिनिने जोगवीर स्थापितद्वारा डिजाइन गरी बनाइएको यस दरबारमा महँगा र राम्रा सामग्रीहरू विदेशबाट मगाई जडान गरिएको थियो। 375 रोपनी क्षेत्रफलमा फैलिएको यस दरबार बनाउनका लागि वीर शमशेरले स्थानीय ज्यापुहरूसँग 60 रुपियाँ रोपनीमा जग्गा किनेका थिए। अत्याधुनिक सजावटले सजिएको यस दरबारमा अधिकांश सामग्री विदेशबाट मगाइएका थिए। भियतनामको प्रख्यात वाइल्ड डियर प्यालेसको डिजाइनमा बनाइएको यस भव्य दरबारका लागि बेलायती मार्बल, बेल्जियमको ऐनाहरू लगायत क्रिस्टल पिलर, विदेशी फर्निचर, विदेशी बत्तीहरू लगायत सबै विदेशबाट मगाइएका थिए। सेतो दरबारभित्र एक भव्य बैठक हल थियो जसलाई लाल बैठक भनिन्थ्यो। यसमा सजाइएको हरेक सामग्री सेतो रङका थिए। यसैले पनि यो बैठक कोठाको नाम नै लाल बैठक राखिएको थियो। रातो कार्पेट भुइँभरि राखिएका थिए। पर्दा पनि रातै राखिएका थिए। भव्य सोफाका कपडाहरू पनि रातै थिए। अन्य फर्निचरहरू पनि रातै थिए। रातै रङले रङ्गिएका थिए। भित्तामा झुन्डाइएका सजाउने सामग्री सकेसम्म रातै रोजिएको थियो। विक्रम सम्वत 1959मा वीर शमशेरको निधनपछि यो दरबार गेहेन्द्र शमशेरको भयो। गेहेन्द्र शमशेरले यहाँ आफ्नो वैज्ञानिक अनुसन्धानका लागि कार्यशाला नै बनाएका थिए। भनिन्छ गेहेन्द्र शमशेरले ठुला ठुला पवन चक्कीबाट ज्यासलका लागि आवश्यक बिजुली उत्पादन पनि गरेका थिए। विक्रम सम्वत 1961मा गेहेन्द्र शमशेरको मृत्युपछि उनका छोरा लीला शमशेर यस दरबारमा बसेका थिए। लीला शमशेर अत्तरका शौखिन थिए। उनले विदेशबाट किसिम किसिमका अत्तर मगाएर यही सेतो दरबारमा सजाएर राखेका थिए। उनको सङ्ग्रहमा ठुला ठुला तेल चित्रहरू पनि थिए। पछि विक्रम सम्वत 1970मा फ्रान्सेली धनाढ्य एवं चित्रकला संग्राहक मोरिस डे रोथस्चिल्ड नेपालको भ्रमणमा आएका थिए। श्री 3 शमशेरले उनको भव्य स्वागत गरेका थिए। भीमफेदीदेखि नै विशेष तामदानीमा बोकेर उनलाई काठमाडौँ ल्याइएको थियो। विश्व प्रख्यात धनाढ्य त्यसबेला चन्द्र शमशेरले देखाउन लायकको स्थानका रूपमा यही दरबार देखाएका थिए। त्यसबेला यस दरबारका मालिक लीला शमशेरसँग यस दरबारको लाल बैठकमा रात्रिभोजको आयोजना गर्ने इच्छा व्यक्त गरेपछि श्री 3 शमशेरले उनकै सम्मानमा रात्रिभोजको आयोजना यही लाल बैठकमा गरेको पाइन्छ। तर अफसोस, यदि भव्य र विशाल सेतो दरबारमा विक्रम सम्वत 1990 सालको वैशाखमा भयङ्कर ठुलो आग लागि भयो। आगो छिटो लाग्नमा यही अत्तर र तेल चित्रले झन बढी मद्दत गर्यो। त्यस बेला दरबार जल्ने बेलामा अत्तरहरू पनि जल्न पुग्दा काठमाडौँमा अत्तरको सुवास चारैतिर फैलिएको थियो। यस आगलागीमा आगो निभाउन उपत्यकामा दमकलको व्यवस्था गरिएको थियो। तर पनि लाल बैठक जोगाउन तत्कालीन मुखियार रुद्र शमशेरले तोपले बीचको भाग भत्काइएकामा लाल बैठक जोगाउन सकिने भन्दै श्री 3 समक्ष बिन्ती चढाउँदा त्यस बेला श्री 3 जुद्ध शमशेरले तोप हानेमा पछाडि रहेको राजदरबार क्षति हुने भन्दै तोप चलाउन अनुमति दिएनन्। यदि श्री 3 जुद्धले चाहेको भए नारायणहिटी दरबार तर्फबाट तोप चलाई दरबारको पूर्वी भाग जोगाउन सकिन्थ्यो। यदि पूर्वी भाग जोगिएको भए लाल बैठक पनि जोगिने थियो। तर श्री 3 ले नियत बस्नै जोगाउने प्रयत्न नै गरेनन्। सो बेलाको दरबारको केही बचेको भाग पछिसम्म थियो भने विशाल द्वारको पिलर आज पनि जमलको बाटोमा देख्न सकिन्छ। सो भव्य दरबार तस्बिरहरूमा देख्न सकिन्छ। साथै दरबार जल्दै गर्दा निभाउने प्रयास तथा यत्र तत्र छरिएका दरबारका सामग्रीहरू पनि तस्बिरमा प्रष्ट देख्न सकिन्छ। टंगाल दरबार। विक्रम सम्वत 1953मा तत्कालीन समयका श्री 3 वीर शमशेरले आफ्ना भाइ
वीर शमशेरको लागि वास्तुविद जोगवीर स्थापितद्वारा यो दरबार बनाउन लगाएका थिए। श्री 3 वीर शमशेरको शासनकालमा वफादार भाइका रूपमा रहेका भीम शमशेर श्री 3 चन्द्र शमशेरका समयमा वफादार कमान्डर इन चिफका रूपमा उनले 28 वर्ष सेवा गरेका थिए। विक्रम सम्वत 1986 को मङ्सिरमा श्री 3 चन्द्र शमशेरको देहावसानपछि बल्ल श्री 3 को रोलमा पुगेका थिए। आफूभन्दा केवल 2 वर्ष जेठो चन्द्र शमशेरले 29 वर्ष शासन चलाउँदा पनि वफादार भएर कमान्डिङ जनरल भएरै बसे। वीर शमशेरले टंगाल दरबार बनाइदिएपछि यही दरबारमा नै बस्न थालेका थिए। पछि विक्रम सम्वत 1986 मा नै श्री 3 भए। विक्रम सम्वत 1986 मा श्री 3 भए प्रधानमन्त्री एवं श्री 3 को भवनका रूपमा रहेको सिंह दरबारमा बस्न गए। भीम शमशेरले जेठी बडा महारानी बिमार भएपछि पूर्व भोजपुर सिम्पानीकी डिला मुर्मीलाई सुश्रुवा गर्न ल्याएका थिए। तर जेठी बडा महारानीको सेवा सुश्रुवासँग आएकी डिलाको सौन्दर्य देखेर बुढो भीम शमशेर लालच बने। नभन्दै उनले डिलासँग विवाह गरे पनि। विवाहपछि डिलाको नाम परिवर्तन गरेर सीता राखियो। आफू राम भक्त भएका कारणले पनि आफ्नो प्रिय पत्नीको नाम सीता र आफ्नो पत्नीको नाम सीता राखिदिएका थिए। विवाहपछि सीता रानीलाई बडा महारानी बनाए, साथै उनका लागि दरबार पनि बनाइदिए, जुन दरबारलाई सीता दरबार पनि भनिन्छ। सीता दरबारमा बाल मन्दिर रहेको थियो, जुन 72 सालको भूकम्पले जर्जर बनेको छ। करिब 40 वर्षसम्म टंगाल दरबारमा बसेका वीर शमशेरले आफू प्रधानमन्त्री भएपछि यस दरबार छोरा राम शमशेरलाई दिए। विक्रम सम्वत 2029 सालमा राम शमशेरको मृत्युपछि छोराहरूको भागमा पर्यो। पछि छोराहरूले यो दरबार बिक्री गरे। Yug, the era, a historical show. Yug. दर्शकबिन यिनै प्रस्तुतिका साथसाथै हामी कार्यक्रम युगको आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छौँ। अर्को श्रृङ्खलामा अझै अन्य राणाकालका महलहरूको विषयवस्तुका साथमा पुनः उपस्थित हुने नै छौँ। न्युज नेपाल टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो। युग न्युज नेपाल टेलिभिजन एचडी मा हरेक शनिबार साँझ 7:30 बजे। युग।